सायद मैले बोलेको पनि कतिखेर काटिँदै आउन सक्छ, त्यतिखेरको समयमा कतै पनि नगइदिनु होला, म ब्याकअप तपाईँहरूसँग आउने प्रयास गर्नेछु। अनि विशेष गरी त परमेश्वरलाई म धन्यवाद दिँदछु, पास्टर जेम्सले, जसले अहिले हामी जस्तो एउटा सानो व्यक्तिलाई हामीले कतिखेर म कल्पना गर्छु है, लाइक हुन्छ नि, प्रभु म त केही पनि होइन, जुन तृष्णा जुन चाहना हाम्रो जीवनमा भन्दा पनि तपाईँको योजना चाहिँ महान छ, अनि तपाईँको राज्यमा हाम्रो जीवनमा पुरा गर्नुहोस् भनेर म कहिलेकाहीँ प्रार्थना गर्छु। अनि त्यसरी नै साँच्ची नै है, धेरै दिनको बादमा म तपाईँहरूको बिचमा भन्नाले लाइक नेपाली सङ्गतिहरूमा आउँदैछु। म अस्ति कलेज पढ्नुको कारणले गर्दाखेरि चाहिँ बाहिर सङ्गति भइरहेको थियो, तर तपाईँहरू जस्तो हाम्रो एउटै भाषामा सङ्गति गर्नु चाहिँ एकदम धेरै खुसी लाग्छ है। अनि धन्यवाद जेम्स अनि लगायत सम्पूर्ण जवानहरू अनि जति पनि जना तपाईँहरू आइदिनु भयो, यहाँनिर जोइन आज हुनुभएको छ, अनि परमेश्वरले धेरै धेरै आश दिन सकोस् भनेर म भन्दछु तपाईँहरूलाई। अनि मेरो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम उर्मिला बराइली हो, अनि म हालैमा चाहिँ अहिले ओहाईमा बस्छु। अनि ओहाईमा बस्छु, मेरो मम्मी हुनुहुन्छ अनि मेरो भाइ छ है। आजभन्दा 8-9 वर्ष अगाडि चाहिँ म मेरो मम्मीको लागि प्रार्थना गर्नु पर्थ्यो भने चाहिँ आज म तपाईँहरूको बिचमा बोलिरहेको छु। मेरो मम्मी चाहिँ अर्को रुममा मेरो लागि प्रार्थना गरिरहनु भएको छ, अनि त्यसमा म गर्व गर्छु। यो चाहिँ प्रार्थनाको प्रतिफलहरू हो। अनि त्यसै गरेर तपाईँहरूको बिचमा आउने मौका पाएको छु। अनि विशेष गरी म आज जवान है पास्टर हुनुहुन्छ, तरै पनि उहाँ पनि एउटा आत्मामा जल्दो बल्दो हुनुहुन्छ है। जवान भएको कारणले गर्दा मैले जवानको लागि नै वचनहरू लिएर आएको छु। अनि जवानहरूकै लागि वचन लिएर आएको छु। अनि म एउटा भर्स पढेर सुरुवात गर्नेछु है त। तपाईँहरूसँग बाइबल छ भने तपाईँले आफ्नो बाइबल खोल्न सक्नुहुनेछ। हिब्रू 10:25 यसरी लेखिएको छ है। म नेपालीमा पढिदिनेछु, अनि आशा लाग्छ तपाईँहरूले बुझ्नुहुनेछ। यसरी लेखिएको छ हिब्रू 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। अनि जस्ट इमेजिन है, अहिलेको यो जुन लाइक 2020 है, तपाईँ र मैले पनि कल्पना गरेको थिइनँ। सायद मलाई लाग्छ तपाईँ यहाँ अहिले जति पनि भेला आउनुभएको छ, कसैले पनि कल्पना गर्नुभएको थिएन होला। तपाईँहरूले यति ठुल्ठुलो हुन्छ नि प्लानहरू बनाउनु भएको थियो होला। जस्तै आज मेरो साथीकोमा भर्खरै मात्र विवाह भयो है, उसको चाहिँ आज 6 महिना 1 वर्ष अगाडिको उसले प्रार्थना गरेर है, आज उसले बनाएको प्लानहरू चाहिँ आज यो कतिवटा समस्या, यो कतिवटा सिचुएसन, कतिवटा परिस्थितिको कारणले गर्दाखेरि हामीले सोचे जस्तो हुनु सक्दैन। आज मैले यहाँ तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि चाहिँ आज यो सर्कमस्टेन्स, यो सिचुएसनहरूले चाहिँ आज तपाईँ र मलाई चाहिँ कहाँ लाँदैछ त। 2020 हाम्रो कस्तो कस्तो प्लानहरू थियो, कस्तो योजना थियो। जस्तै आज हामीले संसारलाई हेर्यौँ भने संसार चाहिँ अहिले विलासी रहेको छ, संसार चाहिँ अहिले हारिरहेको छ, संसार चाहिँ अहिले निराशमा छ, संसार चाहिँ अहिले फिक्रीमा छ। तर तपाईँ र म विश्वासी चाहिँ कहाँ छौँ? किनभने हामी पनि त मानिस हौ, संसारमा छौँ, हामी शरीरमा छौँ। तपाईँ र मेरो पनि योजना थियो, तर कति कुराहरू सफल हुन सकेन। तर यतिखेरको अवस्थामा तपाईँ र म चाहिँ कहाँ छौँ त? अलिकति सोच्नुहोस्, अलिकति म तपाईँलाई टाइम दिन्छु है, 10 सेकेन्ड। अनि त्यसै गरी नै यो सिचुएसन, यो समस्याको कारणले गर्दा, यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मलाई चाहिँ साधारण कुराहरू मात्र होइन, तर हाम्रो आत्मिक कुराहरूमा पनि आज हामीले चाहिँ टाढा बनाइरहेको छ। तपाईँहरूलाई म यही नै कुरा आज तपाईँहरूको बिचमा म बोल्न गइरहेको छु। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु है, 4टा पोइन्ट है। यो वचनमा चाहिँ चारवटा सेन्टेन्स छ, जुन सेन्टेन्स चाहिँ आज हामीले गहिरेर हेऱ्यौँ भने चाहिँ यो 4टा सेन्टेन्स चाहिँ अहिले हालैमा तपाईँ र मेरो जीवनमा बितिरहेको छ, तपाईँ र मेरो मण्डलीमा बितिरहेको छ, तपाईँ र मेरो परिवारमा बितिरहेको छ। के थाहा,
तपाईँको जीवन र मेरो जीवनमा पनि यो कुराहरू देखिरहेको छ। त्यही भएको कारणले गर्दा मैले छाटा पनि म सरसर त्यही बाइबलको वचन हो, मैले अलिकति पनि बिगारेको छैन, र म यो छाटा कुरालाई तपाईँलाई ध्यान दिनुहोस् भनेर भन्न चाहन्छु। अनि त्यहाँदेखि मेरो आजको वचनको शीर्षकलाई म तपाईँलाई भन्नेछु। यहाँ छाटा कुरा यसरी लेखेको छ, हेर्नुहोस् त, सङ्गतिमा नजाने बानी। हेर्नुहोस् है, सरी। र अर्को दोस्रो कुरा के भनेको छ भने एकसाथ भेला हुन नछोडौँ भनेको छ। अनि तेस्रोमा यहाँनिर के लेखिएको छ भने प्रभुको दिन नजिक आइरहेको छ। र लास्टमा के भनेको छ भन्दा चाहिँ एक अर्कालाई झन् प्रोत्साहन देऊ भनेको छ है बाइबलले। आज मैले भनेको होइन, यो चारवटा कुरा चाहिँ एक्ज्याक्टली हाम्रो जीवनमा, हाम्रो सिचुएसनमा, अहिलेको करेन्ट कन्डिसनमा भइरहेको छ। के तपाईँले यसलाई विचार गर्नुभएको छ? सङ्गतिमा नजाने बानी। कतिजनाको अब हेर्नुहोस् त, लकडाउन भएको कारणले गर्दा, चर्च क्लोज भएको कारणले गर्दा कतिजनाको बानी सकिसकेको छ। हाम्रो टाइम स्केड्युलहरू चेन्ज भइसकेको छ। अनि एकसाथ भेला हुन नछोडौँ भनेको छ बाइबलले। तर हेर्नुहोस् त, अहिले संसार हामी कहाँ पुगेका छौँ? हामी भेला हुन छोडिरहेका छौँ। अनि तेस्रोमा के भएको छ भने प्रभुको दिन नजिक आइरहेको छ। यदि तपाईँले धेरैवटा है विज्ञानहरूले भन्दछन् र प्रभुको दासहरूले र साथसाथमा प्रभुको प्रोफेटिक पर्सनहरूले भन्नुहुन्छ, प्रोफेटहरूले भन्नुहुन्छ कि आज यी दिनहरू र लगायत बाइबल स्वयंले पनि प्रकाशको पुस्तक र सामुएलको पुस्तकमा लेखिएको छ। आज धेरै चिन्हहरू छ है, अनि त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुन आइरहेको छ। अनि चौथो कुरा के तपाईँले याद गर्नुभएको छ? तपाईँ जस्तै जवान, म जस्तै जवान, त्यति मात्र होइन, तपाईँको मण्डलीमा आउने परिवार। आज हामी कोरोना भाइरस लाग्छ, यस्तो उस्तो भनेर हामी कोही बेला भेट्न छोडिसकेको छौँ। भेट्नु त कुरा होस्, अब त हामीले कल पनि गर्न छोडिसकेका छौँ त। अब साधारण हामी विश्वासी र जवानको त कुरै छोडौँ, धेरै पटक लिडर्सहरूले पनि यो कुराहरू उहाँहरूको जीवनमा घटाइराख्नु भएको छ। त्यो भएको कारणले गर्दा म तपाईँलाई आज एउटा टपिक भन्न गइरहेको छु। यो टपिकमा म तपाईँहरूको बिचमा धेरै लामो नजाने प्रयास गर्नेछु। यदि म गएँ भने मलाई माफ गर्नुहोस्। अहिले 10:01 गएको छ। म 15 देखि 20 मिनटसम्म तपाईँहरूको बिचमा म बोल्नेछु। अनि तपाईँहरू जवान हुनुभएको कारणले स्पेसिफिक यहाँनिर के आजको मेन थिङ चाहिँ जवान भएको कारणले गर्दा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, डोन्ट कम्पेयर, बी इन्स्पायर एन्ड इन्करेज इच अदर भन्छ है। तिनवटा कुरालाई म तपाईँलाई फेरि फोकस दिनेछु। Don't compare, be inspired and encourage each other. यो कुरा पनि हाम्रो जीवनमा चलाएर गइरहेको छ। तर याद गर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले आइजायाको पुस्तकमा भने चाहिँ आज परमेश्वरले भन्नुभएको छ, उठ प्रकाशमान हौ, किनभने तेरो ज्योति उदाएको छ भन्छ। मत्तीको 5:7 वचनले के भनेको छ? तिमीहरू चाहिँ संसारको ज्योति हो भन्नुभएको छ। के तपाईँले लाइटलाई कुनै पनि कुरा तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ? नो, तपाईँ गर्न सक्नुहुन्न। किनभने लाइटलाई कसै चाहे हिरा मोती नै किन नल्याउनुहोस्, तर स्टिल मोती पनि अँधेरोमा हराउन सक्छ, तर लाइट कहिले पनि डार्कनेसमा हराउन सक्दैन। अन्त आज त त्यो चाहिँ तपाईँ र म हो। अनि तपाईँलाई म के भन्छु भने परमेश्वरले के भन्नुभएको छ? उठ भनिराख्नु भएको छ, प्रकाशमान हौ, किनभने तेरो ज्योति उदाएको छ। अनि यतिखेरको समयमा चाहिँ तपाईँ र म चाहिँ उठ्नु जरुरत छ। विशेष गरी जवानहरू, विशेष गरी भुटनिसहरू चाहिँ जति पनि नेपालबाट यहाँ आउनुभयो है, पहिलाको पास्टर्स लिडर्सहरू जति भुटानबाट प्रार्थना गरिदिनु भयो, उहाँहरूको कारणले गर्दा नेपालमा परमेश्वरले यति उहाँको महान काम गर्नुभयो। र आधी अंश लाइक 0.5% भुटनिसहरू चाहिँ परमेश्वरले बचाउनु भयो उहाँको राज्यमा। नि फेरि परमेश्वरले धोका खोल्नुभयो, अमेरिकामा ल्याउनु भयो। अनि आज कति हाम्रो पापको कारणले गर्दा कति हामीले परमेश्वरको कलिङलाई, परमेश्वरको बोलावट होइन, तर संसारको कुरालाई हामीले फोकस गरेको कारणले गर्दा हामी चाहिँ हराइरहेका छौँ। र परमेश्वरको इच्छा त्यो होइन। परमेश्वरले के भन्नुहुन्छ? जहीँ जाऊ प्रकाशमा नहौ भन्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, यदि जोसेफले यदि
जोसेफले चाहिँ तपाईँले उत्पत्ति 37देखि लगेर 45देखि लगेर 42सम्म तपाईँले उसको लाइफको जर्नीहरूको बारेमा लेखिएको छ। म तपाईँलाई धेरै पढेर वचन सुनाउने छुइनँ, तर म तपाईँलाई छोटकरीमा भन्ने छु। तपाईँले यदि सक्नुहुन्छ भने तपाईँले जोसेफको जीवनलाई एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ, जो उनीहरूलाई धेरै धेरै इन्करेजको वचन छ। हेर्नुहोस्, यदि हामीले चाहिँ जोसेफको जीवनमा जस्तो समस्या आएको भए हामी के हुन्थ्यौँ होला? उसको दाजुभाइहरू थियो, ऊभन्दा ठुला थियो, सायद ह्यान्डसम थियो होला, सायद ब्युटिफुल थियो होला, सायद स्मार्ट थियो होला, सायद ट्यालेन्टेड थियो होला, तर पनि परमेश्वरले जोसेफलाई चुन्नुभयो। किन भन्दाखेरि चाहिँ उसको फेथफुलनेसको कारणले गर्दा। ऊ आफूलाई पनि थाहा थिएन कि म चाहिँ एउटा परमेश्वरले मलाई बोलाइराख्नु भएको छ भनेर। ऊ आफूलाई पनि थाहा थिएन कि आज उसले चाहिँ परमेश्वरको आवाजहरूलाई परमेश्वरले चाहिँ दर्शनद्वारा बोलिराख्नु भएको थियो, त्यो दर्शनलाई पनि बुझिरहेको थिएन। जब उसले आफ्नो दर्शनहरूलाई सेयर गरेको छ नि, त्यहाँ आफ्नै परिवारले, बाहिरको होइन, आफ्नै परिवारले पनि उसको जीवनमा समस्या लागेको छ। उसलाई के गरेको छ? बेचिएको छ, उसलाई मार्न खोजिएको छ, एउटा ठाउँदेखि अर्को ठाउँ लगिएको छ। अर्को ठाउँमा लाउँदाखेरि पनि आज त्यहाँ चाहिँ सतावटहरू आएको छ, टेम्पटेसनहरू आएको छ। जवान भएको कारणले गर्दा पोतिफरको श्रीमतीले के भनेको छ? ऊ चाहिँ जवान थियो भन्छ है, ह्यान्डसम थियो भन्छ। अनि त्यतिखेर चाहिँ आज उसले चाहिँ टेम्पटेड गरेको छ, तर त्यतिखेर पनि ऊ भागेको छ भन्छ। त्यति मात्रै होइन, जोसेफको जीवनमा अर्को कुरा के भएको छ? अचम्मको कुरा भन्दाखेरि उसलाई जेलखानामा लगिएको छ। अनि जेलखानामा पनि उसले हरेस खाएको छैन। जेलखानामा पनि उसले परमेश्वरलाई खोजेको कारणले गर्दा परमेश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँ जान्नुहुन्छ र उहाँको योजना मेरो जीवनमा छ भन्ने उसले पत्तो लागेको कारणले गर्दा उसको जीवनमा चाहिँ साँच्चै नै प्रभुले काम गर्नुभएको छ। अनि त्यहाँ चाहिँ उसलाई चाहिँ के भनेछ? उसलाई चाहिँ त्यहाँ के भनेको छ? दर्शनहरू खोलेर त्यहाँको राज गर्ने व्यक्ति चुनेको छ भन्छ। अनि पछाडि गएर उसको परिवार चाहिँ त्यो ठाउँमा गएको छ। उसले उसको परिवारलाई चिन्छ, तर परिवारले उसलाई चिन्दैन भनेको छ। अनि लास्टमा गएर उसको जीवन के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले ऊद्वारा चाहिँ त्यो खानापानी नभएको ठाउँहरूमा ऊद्वारा चाहिँ उसको बाउको देश र जाति र मानिसहरूको जीवनमा चाहिँ आज त्यहाँ खडेरीमा है भोकर भन्छ हङ्गरको टाइमहरूमा ऊद्वारा चाहिँ परमेश्वरले फिट गर्नुभएको छ। अनि धेरै पटक म आफ्नो जीवनलाई पनि हेर्ने गर्छु र हामी बुद्धिस्टहरूलाई पनि हेर्ने गर्दछु। आज परमेश्वरले चाहिँ तपाईँलाई थाहा छ अहिले करेन्ट सिचुएसन नेपालमा के भइरहेको छ? नेपालमा चाहिँ इन्डियाबाट पसेको इमिग्रेन्टहरू चाहिँ ओभर 40,000 भएको कारणले गर्दा उनीहरू खानापानी पनि पाएको छैन। इमेजिन गर्नुहोस् त, तपाईँ र म त रिफ्युजी हो, जसको घर चाहिँ बाँसले बनाएको थियो, जसको घरमा चाहिँ पानी चुहिन्थ्यो, जसको घरमा चाहिँ ओड्ने थिएन, जसको घरमा चाहिँ भित्ताबाट तपाईँ बोलाउँदा अर्को मान्छेले सुन्थ्यो। त्यस्तो अवस्थादेखि प्रभुले हामीलाई यहाँ ल्याउनु भएको छ। अनि यति राम्रो हाम्रो जीवनहरू छ। And we still compare ourselves with somebody else. We try to copy with somebody else. म त्यस्तो व्यक्ति हुन चाहन्छु, अरे म त्यस्तो हुन चाहन्छु भन्छ है। हामी त्यस्तो व्यक्तिहरू। अनि तपाईँलाई मैले यहाँबाट के भन्नु खोजेको भन्दाखेरि चाहिँ सायद विचार गर्नुहोस् त, परमेश्वरले हाम्रो बाबा आमालाई भुटानदेखि नेपाल ल्याउनु भयो, नेपालदेखि अमेरिका ल्याउनु भयो। किन ल्याउनु भयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ डल्लै नेपाली, यति धेरै नेपाली छ संसारमा, एउटा कि दुईटा कन्ट्रीमा मात्रै नेपाली पुगेको छैन अरे, तर अल ओभर कन्ट्रीमा नेपाली छ। त्यो व्यक्तिहरूलाई कसले सुसमाचार? तपाईँ र म। तपाईँले पढ्नु भएको छ के अरे यहाँनिर प्रेरित 1:8 हेर्नुहोस् त। प्रेरित 1:8 के भनेको छ? म नेपालीमा पढिदिन्छु, अहिले इङ्ग्लिस गरेको थिएँ। के लेखेको छ? प्रेरित 1:8 के भनेको छ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ। अनि साक्षी नै है, आज तपाईँ र मलाई चाहिँ, तपाईँ हाम्रो बाबा आमालाई, हाम्रो जेनेरेसनलाई चाहिँ परमेश्वरले एउटा देशदेखि अर्को देशदेखि यहाँसम्म ल्याउनु भयो। अब यहाँबाट चाहिँ पृथ्वीको अन्तिम भागसम्म लाँदै हुनुहुन्छ।
अनि यतिखेरको अवस्थामा यो लकडाउनमा हामीले आफूलाई लक गर्यौँ, तर परमेश्वरलाई हाम्रो हृदय खोलेनौँ भने चाहिँ हाम्रो जीवनबाट केही पनि गर्न सक्दैनौँ। यतिखेर तपाईँले हेर्नुभयो भने कतिजनाको लाइफ कस्तो जिरहेको छ। डोन्ट कम्पेयर योरसेल्फ। के हुन्छ, म कोठाभित्र छु, परमेश्वरले देख्नुहुन्न, पाप गर्छु, अथवा के हुन्छ लाइक हुन्छ नि यसको यस्तो जीवन जिउँछु, उसको यस्तो जीवन जिउँछु, कतिवटा कुरा छ कम्पेयर गर्ने। मेरो साथीहरूले बिहा गरिसक्यो, वाइ आम सिङ्गल। मेरो साथीहरूले कलेज पढिसक्यो, वाइ नट आई एम, किन चाहिँ म चाहिँ गर्न सक्दिनँ भनेर सोचिराख्नु भएको छ होला। धेरै अवस्थाहरू म तपाईँलाई थाहा छ तपाईँको कमजोरी। मैले कम्पेयर कुरा चाहिँ के को लागि कम्पेयर गरेको भने कम्पेयर द गुड थिङ्स, कम्पेयर गर्नुहोस्, आई वान्ट टु डु अ बेटर भन्नुहोस्, तर डोन्ट कम्पेयर द ब्याड थिङ्स। नराम्रो कुराहरूलाई चाहिँ कम्पेयर गरेर त्यसलाई के हुन्छ त, त्यो त पहिला भएको मन भएको के हुन्छ, त्यसले त पाप गर्यो, त्यसले त त्यस्तो जिन्सको लुगा लगायो, त्यसले त यस्तो गर्यो, त्यसले त उस्तो गर्यो, मैले गर्दा के हुन्छ भनेर नसोच्नुहोस्। उसले त प्रार्थनाको जिम्मेदारी छ, उसले त ओभर टाइम 7 दिन काम गरिरहेको छ, म किन गर्नु। परमेश्वरले तपाईँ र मेरो जीवनमा नि बेग्लै योजना राख्नु भएको छ। परमेश्वरले चाहिँ जवान हुँदा नै बोलाउनु भएको छ। अनि तपाईँलाई यही कुरा म भनेर उत्साह गर्न चाहन्छु। जोसेफको जीवनलाई हेर्नुहोस् त, उसले आफ्नो दाजुभाइसँग नि उसको जीवनलाई चाहिँ कम्पेयर गर्नु थियो भने नि ऊ चाहिँ कहिले पनि परमेश्वरले राख्नु भएको प्रतिज्ञाको ठाउँहरूमा परमेश्वरले राख्नु भएको योजना उसको जीवनमा फुलफिल हुने थिएन। उसले जान्दैन थियो, ऊ बुझ्दैन थियो, एउटा सबैभन्दा यङ थियो, बट स्टिल ही ह्याड अ प्यासन, ही ह्याड लाइक हुन्छ नि, ही स्टे फेथफुल एन्ड ही किप सिक भनेको छ। उसले चाहिँ परमेश्वरलाई नै खोजिरहेको छ भने चाहिँ के भन्छ, निरन्तर खोजिरहेको छ भनेर उसले भनेको छ। यहाँनिर बाइबलमा तपाईँले हेर्नुभयो भने कस्तो परिस्थितिमा आएको छ तर उसले निरन्तर परमेश्वरलाई खोजेको छ भन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, डोन्ट कम्पेयर। इट्स ओके नट टु बी अ ब्युटिफुल, इट्स ओके नट टु हेभ अ लाइक हुन्छ नि के अरे राम्रो बोयफ्रेन्ड, पर्फेक्ट हस्बेन्ड, वाइफ, वाट एभर। डोन्ट कम्पेयर, बी इन्सपायर। कसरी भन्नुहोस् त, यसरी इन्सपायर गर्नुहोस्, अझ म राम्रो गर्न सक्छु, अझै म प्रभुलाई खोजी गर्छु। इट्स ओके, त्यसले तिमी हामीलाई पागल केटी नै किन नभनोस्, त्यसले इट्स ओके तँ यस्तोको छोरी यस्तोको छोरा नै किन नभनोस्। एउटा नेपालीमा भनाइ छ, प्रतीक्षाको फल मिठो छ, धैर्य गर तिमीले पाउनेछौ भन्छ है। अनि यतिखेरको अवस्थामा परमेश्वरलाई खोज्नुहोस्। साथीहरू कतिजना त यो सेमेस्टर मैले पनि बिगारेको छु, मेरो कलेजको 1 सेमेस्टर। सायद तपाईँहरू पनि फेल हुनुभयो होला, सायद कतिवटा कुरामा 2020मा तपाईँको सोचेको प्लान, तपाईँको ड्रिम, यस्तो कतिवटा कुराहरू फेल भयो होला। इट्स ओके, अब त्योभन्दा राम्रो गरेर म देखाउँछु भने इन्सपायर हुनु। तपाईँलाई एउटा कुरा म भनौँ, दिस इज द फ्याक्ट है। मलाई एक दिन एउटा व्यक्तिले, म कति 17 कि 18 वर्षको थिएँ, म यति धेरै प्यासन, म साँच्चै भनेको म प्रभुलाई प्रेम गर्ने व्यक्ति हो, प्रभुको लागि काम गर्ने व्यक्ति हो, तर मैले यति सोचेको थिइनँ कि म यस्तो मान्छे, यस्तो प्रभुलाई खोजी गर्छु कि कसैले त्यागे पनि म प्रभुलाई कहिले छोड्दिनँ भन्ने खालको मान्छे चाहिँ म थिइनँ। म प्रभुलाई प्रेम गर्ने खालको थिएँ, साधारण जीवन जिउने खालको सोच भएको व्यक्ति थिएँ। तर एक दिन एउटा व्यक्तिले मलाई यसो भन्यो, तँ त पागल हौ केटी भने क्या। अनि उसले मेरो परिवार हेरेर जज पनि गरेको छ। अनि कतिखेर मेरो समाजले, मेरो परिवारले, मेरो आफन्तहरूले पनि मलाई जज गरेको थियो क्या। किनभने मेरो मम्मी चाहिँ एउटा मानसिक अवस्था भएर जानुभयो, मेरो भाइ सानो थियो अनि म पनि सानो थिएँ। मान्छेले भार सोच्थे क्या कहिले काहीँ हामीलाई त। तर तपाईँलाई थाहा छ, आज मेरो भाइ 13 वर्षको छ, म भन्दा अल्के छ, म भन्दा स्मार्ट छ, अनि उसलाई मैले असल बाबा र आमाको माया दिन सकेको छु। अनि मेरो मम्मीलाई मैले म असल छोरी बनिनु प्रयास गरिरहेको छु। अनि मैले आजसम्म मान्छेको ललाइ फकाइमा, मान्छेको कुरालाई नसुनेर डिस्करेज, मैले अरूको यस्तै लाइफ कम्पेयर गर्नु, म आज त तपाईँहरूको विषयमा बोल्नु सक्ने थिइनँ। तर तपाईँलाई थाहा छ मैले एउटै कुरा के कुरा गरेँ भन्दाखेरि चाहिँ आई कमिट माइसेल्फ। एउटा कुरा हेर्नुहोस् त, यहाँनिर गलाती 2 को 20 मा गएर हेर्नुहोस् त।
भनेको छ नि, म क्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर क्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि मैले त्यतिखेर म यति ब्रोकन अवस्थामा चाहिँ मैले के भने नि, म जिउने म होइन प्रभु, तर तपाईँ ममा भएर जिउनुहोस् न। म इन्सपायर छु। ओ आई एम ए ग्रेट इक्जाम्पल। मैले भनेको पटक्कै पनि होइन, तर म त्यो अवस्था भएर गएको कुरा चाहिँ मैले तपाईँहरूलाई भन्दैछु। थाहा छ, कसैले बिलिभ गर्दैन। जोसेफको जीवनमा नि कसैले बिलिभ गरेको थिएन। उसको ड्रिम थियो, उसको ड्रिम होइन, परमेश्वरले दिनुभएको ड्रिम थियो, तर कसैले पनि उसलाई बिलिभ गरेन। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, आज तपाईँ र मेरो जीवनमा पनि धेरै पटक हामीले कम्पेयर गरेको कारणले गर्दा चाहिँ हामी तल झरी पठाउँछौँ, हामी निराश भइ पठाउँछौँ, हामी हराउँछौँ। तर यदि तपाईँ र मैले चाहिँ कमिटमेन्ट गरेर, प्रभु तपाईँ क्रिस्टमा तपाईँ म भित्र हुनुहुन्छ नि, म चाहिँ क्रिस्टमा भएर जिउँछु भनेर कमिटमेन्ट गरेर जिउनु भयो भने नि परमेश्वरले महान काम गर्नुहुन्छ। तपाईँले रिसेन्टली के अरे नेपालमा एउटा कुरा हेर्नुभयो भने म्यागी डियोने हो कि डियोन भन्ने एउटा स्त्री छ। 18 वर्षमा ऊ अमेरिकामा हाई स्कुल सकेर इन्डियामा ऊ चाहिँ घुम्नु गएको टाइममा उसले एउटा व्यक्तिलाई चाहिँ खोलाको छेउमा नानीहरूलाई त्यो खानु नपाएर बसेको नानीलाई भेट्दाखेरि उसले त्यो कुराबाट दुःख पायो। अनि उसले के भन्यो, कमिटमेन्ट गरेर उसले त्यो एउटा नानीलाई हुर्कायो, स्पोन्सर गर्यो। अनि अमेरिकामा चाहिँ बेबी सिटिङ भन्छ, नानीहरूको कमाएको पैसाले चाहिँ उसले बेबी सिटिङ गरेर चाहिँ पैसा कमाएको चाहिँ नेपालमा गएर कसै नानीहरूलाई हेर्थ्यो। अनि पछाडि गएर उसको जीवनमा के भयो भन्दाखेरि चाहिँ 2-3 वर्ष अगाडि, लास्ट इयर हो कि लाइक 2 इयर्स बिफोर चाहिँ ऊ चाहिँ CNN हिरो भनेर उसको जीवनमा आएको छ। अनि अहिले चाहिँ रिसेन्टली उसकोमा ओभर 300 पिपलले फिट गर्छ। एउटा अनक्रिस्चियन व्यक्तिले त त्यो गर्नु सक्छ भने तपाईँ र म त झन् पवित्र आत्मा भरेको व्यक्तिहरू हामी। झन् बाइबलले त के भन्छ, संसारको कुनामा गएर तिनीहरू चाहिँ के हुनेछ, साक्षी हुनेछ भन्नुभएको छ। अनि तपाईँ र म चाहिँ त्यो हुनु जरुरी छ। परमेश्वरलाई जवान अवस्थामा अहिले नै कमिट योरसेल्फ, किप लाइक लगातार स्टेबल भएर एकदम पाप। मैले के भनेको छु भने परमेश्वरको वचन 2 धारे तरहरू तपाईँलाई पनि छाड्छन्, मलाई पनि छाड्छ। म के भन्छु भन्दाखेरि हामी जन्मँदै पाप हो, हामीले पाप गरिरहेको हुन्छौँ। हाम्रो सोचाइमा, हाम्रो विचारमा, हाम्रो चाहनामा, हाम्रो हिँड्ने बाटोहरू, के भन्छ हाम्रो वे, एभ्रिथिङहरूमा हामीले चाहिँ परमेश्वरको विरुद्धमा गरिरहेको हुन्छ। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ, तिमीहरूलाई म कहिले पनि त्यो नजर हेर्दिनँ। उहाँले चाहिँ हामीलाई सधैँ पनि प्रेम गर्नुहुन्छ र परमेश्वरमा खोजेर हामी परमेश्वर जहिले पनि हामीलाई दोहोऱ्याउनुहुन्छ। त्यही भएको कारणले गर्दा म तपाईँलाई एउटै कुरा के भन्छु भन्दाखेरि चाहिँ, डोन्ट कम्पेयर योरसेल्फ। यु आर सो ब्युटिफुल, यु आर सो बिलभड होइन। तपाईँ प्रिसियस हुनुहुन्छ। परमेश्वरको योजना तपाईँको जीवनमा छ। अनि आइजायाको पुस्तकले के भन्छ भनेर चाहिँ, मरुभूमिमा चाहिँ आज पानीहरू खोला बगाउन सक्ने परमेश्वर हुनुहुन्छ, बगाउनुहुन्छ। यदि तपाईँ र मेरो जीवनमा, हाम्रो हृदयमा मरुभूमि भएर गइरहेको छ भने त्यहाँ पनि परमेश्वरले पानी पुर्याउन सक्नुहुन्छ, त्यहाँ पनि एउटा बोट बिरुवा उगाउन सक्नुहुन्छ। तर हामीले चाहिँ परमेश्वरलाई स्थान दिनुपर्छ। त्यही भएको कारणले गर्दा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, डोन्ट कम्पेयर सेल्फ, डोन्ट कम्पेयर, बी इन्स्पायर एन्ड इन्करेज इच अदर्स है। आज बाइबलले पनि भन्छ, के भन्छ, एकअर्कालाई झन् प्रोत्साहन देऊ भन्छ। अनि आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु है। आज यो वचनलाई क्लोज गर्नुभन्दा अगाडि म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। आई डोन्ट नो तपाईँको ब्याङ्क ब्यालेन्समा कति छ पैसा, मलाई त्यो पनि थाहा छैन। तपाईँ कति स्मार्ट हुनुहुन्छ, तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ, तपाईँसँग के छ, कस्तो छ, के छैन, तपाईँको के प्लान छ, के छैन, मलाई केही पनि थाहा छैन। तर एउटै कुरा परमेश्वरले यतिखेरको अवस्थामा, मैले अघि पनि सोधिरहेको थिएँ प्रभुलाई, प्रभु के चाहिँ भनौँ म उहाँहरूलाई, के चाहिँ एउटा शब्द तपाईँ भन्न चाहनुहुन्छ भनेर मैले प्रभुलाई सोधिरहेको थिएँ। अनि प्रभुले भन्नुहुन्छ, मेबी हामी आफूले आफूलाई जानिरहेको छैनौँ होला क्या। आर वी आफ्टर के हामी चाहिँ आफ्टर द करियर छौँ कि आफ्टर द कलिङ छौँ?
यदि तपाईँ मिनिस्ट्रीमा हुनुहुन्छ, आउन चाहनुहुन्छ भने हेर्नुहोस्, परमेश्वरको कलिङलाई फुलफिल गर्नको लागि चाहिँ कहिले पनि परमेश्वरको कलिङलाई फुलफिल गर्नको लागि चाहिँ तपाईँ जहिले पनि थियोलोजी बाइबल स्कुल कलेज जानुपर्छ भन्ने छैन। परमेश्वरको बोलाहट चाहिँ के हो भने नि, एउटा व्यक्तिलाई तपाईँले इन्करेज गर्नुभयो, एउटा व्यक्तिलाई तपाईँले यीशुको प्रेमको बारेमा भन्नुभयो भने त्यो पनि परमेश्वरको योजना चाहिँ, परमेश्वरको स्वर्गको योजना चाहिँ त्यो, किनभने उहाँले हरेकलाई प्रेम गर्नुहुन्छ। अनि मैले त्यही भनेको कारणले म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आई डोन्ट नो तपाईँमा के ट्यालेन्ट छ, तपाईँ के गर्न सक्नुहुन्छ कसैको व्यक्तिको लागि, एउटा कुरा गर्नुहोस्, तपाईँ inspire to them। तपाईँ केही कुरा गर्दै हुनुहुन्छ अनि तपाईँलाई मान्छेले पोइन्ट आउट गरिरहेको छ, स्टप टु डु द्याट एन्ड डु समथिङ ब्युटिफुली। एकदम सुन्दर ढङ्गले गर्नुहोस् न, साधारण कुरा पनि। तपाईँको भाइ, तपाईँको बहिनी, तपाईँको कमिङ जेनेरेसन, दे विल बी इन्स्पायर टु यु एन्ड फलो आफ्टर यु। अनि तपाईँले कसलाई फलो गर्नुभएको छ? परमेश्वरलाई। उनीहरूले परमेश्वरलाई फलो गर्नेछ। वी आर द फलोवर अफ क्राइस्ट। त्यही भएको कारणले गर्दा डोन्ट कम्पेयर योरसेल्फ, यु आर सो, मैले भने नि यति सुन्दर, यति आशिषित, यति बिलभेड हुनुहुन्छ नि परमेश्वरले। तपाईँ जस्तो सुकै अवस्थामा नि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई जाँदा जाँदै म 3-4 कुरालाई म के अरे च्यालेन्ज दिएर जान्छु। यदि कसैको सङ्गतिमा नजाने बानी छ भने प्रिय घर गर्नुहोस्, ट्याक्स गर्नुहोस्। आज सुत्नुभन्दा अगाडि एउटा तपाईँको साथीलाई भन्नुहोस्, भोलि सन्डे चर्च आऊ है, भोलि हाम्रो डिभोसन हुँदैछ अथवा युथ फेलोसिप हुँदैछ, आऊ है भनेर मेसेज लेख्नुहोस् र त्यो व्यक्तिको लागि प्रार्थना गरेर सुत्नुहोस्। दोस्रोमा, एकसाथ भेला हुन नछोड। मलाई थाहा छ 6 feet डिस्टेन्स इज म्यान्डेटोरी फर राइट नाउ, लाइक हुन्छ नि कोभिड-19 को लागि, बट इट्स ओके। परिवारमा हामी 3जना छौँ, 3 ठाउँ भइरहेको हुन्छ, अनि म कतिखेप म मम्मी भाइ भएको ठाउँमा गइरहेको हुन्छु। अनि मैले के भन्न खोजेको नि, तपाईँको आफन्त छ, कोही नजिक छ भने, बिरामी छैन भने सक्नुहुन्छ नि कहिले कहिले भेट्ने प्रयास पनि गर्नुहोस्, पार्कहरू लानुहोस्, स्पेन्ड क्वालिटी टाइम्स, होइन? भेला हुन चाहिँ नछोडौँ, सानो सानो जम्का भए पनि भेला हुन नछोडौँ। अथवा यस्तै जाउँ है, परमेश्वरलाई धन्यवाद भएको होस्, हामीसँग इलेक्ट्रोनिक डिभाइस यति परमेश्वरले कतिवटा महान काम गरिराख्नु भएको छ, अनि यसरी भेला पनि हुन नछोडौँ। अनि तेस्रोमा, याद गर्नुहोस्, प्रभुको दिन नजिक आइरहेको छ। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँको हृदय तयार छ? तयार हुनुहोस्। म आफै पनि तयार हुँदैछु। भोलि के हुन्छ हामीलाई थाहा छैन। त्यही भएको कारणले गर्दा तयार हुनुहोस्। र फेरि लास्टली भन्छु म तपाईँलाई, च्यालेन्ज योरसेल्फ। आफूलाई च्यालेन्ज गर्नुहोस्। एउटा व्यक्तिको लागि प्रार्थना मात्रै गरेर भए पनि सुत्दिनुहोस्, किनभने यो संसारलाई प्रार्थनाको धेरै खाँचो छ। यो संसारलाई माया र फिक्रीको खाँचो छ। यो संसारलाई जीवित वचनको खाँचो छ। यो संसारलाई तपाईँ र मेरो सङ्गतिको खाँचो छ। यो संसारमा भएको प्रत्येक व्यक्तिलाई परमेश्वरको उपस्थिति पनि खाँचो छ। त्यही भएको कारणले गर्दा जाँदा जाँदै तपाईँलाई मैले 3 खेप भनिसकेँ, जाँदा जाँदै भनेको, तर अब चाहिँ लास्टली म जान्छु। तर त्योभन्दा अगाडि फेरि पनि एउटै कुरा भन्छु, डोन्ट कम्पेयर योरसेल्फ। मैले भने नि, म त्यतिखेर ब्रोकन थिएँ, अनि त्यो ब्रोकन पिसलाई परमेश्वरले जोडेर नि म सुन्दर छु भनेको होइन, तर मेरो जुन म प्रभुलाई प्रेम गर्छु नि, त्यो भिन्दै प्रकारको सुन्दरताले भरिदिनु भएको छ यहाँभित्र चाहिँ। म जान्दिनँ, म यहाँ लाइटले मात्रै राम्रो देखेको होला, तर मैले यो सुन्दरताको कुरा गरेको होइन। तर परमेश्वरले चाहिँ तपाईँको हृदय सुन्दरता भएको चाहनुहुन्छ, किनभने उहाँले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिलाई खोज्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि लभ वान, लभ गॉड, लभ पिपल एन्ड इन्करेज एभ्रीवन। ओके, त्यही भएको कारणले गर्दा परमेश्वरले तपाईँलाई धेरै आशिष दिन सकेको होस्। तपाईँहरूले मसँग फेसबुकमा फ्रेन्ड हुनु भने प्लिज फेसबुकमा फ्रेन्ड हुनुहोस्। अनि दोस्रो कुरा म के भन्नुहुन्छ भने, तपाईँले मलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि म अल द टाइम प्रेयरमा तपाईँहरूसँग साथ दिन सक्छु। अनि अर्को कुरा, तपाईँहरू गर्ल्स हुनुहुन्छ भने तपाईँहरूसँग म पर्सनल प्रेयर इन्करेजहरू पनि गर्न सक्छु। त्यति भन्दै मैले यदि कसैलाई मन दुखाए अथवा केही गरेँ बा पर्फेक्ट भएन होला, होइन, कतिले एस्पेक्ट गरे जस्तो भएन होला सायद, तर पनि म परमेश्वरलाई सबै कुरा सेयर दिँदै, परमेश्वरलाई धन्यवाद दिँदै र टिमहरूलाई धन्यवाद दिँदै फेरि यो पनि यो समय आजको वचनलाई यतिमा राख्दै नै यो समय फेरि म जेम्सलाई दिँदैछु। सबैलाई जय मसीह।